नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारको नीति तथा कार्यक्रमलाई एमाले अध्यक्ष ओलीले दिए बेकारको पुलिन्दाको संज्ञा। अन्योलग्रस्त र दिशाहीन भएकाले विरोध योग्य रहेको तर्क। एउटा व्यक्ति र व्यवसायको हितमा करको दर हेरफेर नगर्ने अर्थमन्त्री महतको प्रतिबद्धता। परम्परागत बजेटले चुनौतीको समाधान नहुने विपक्षी सांसदहरूको निष्कर्ष। गणतन्त्रमाथि हिलो च्याप्ने कोसिस भइरहेको प्रधानमन्त्री प्रचण्डको आरोप। विपक्षी नेतासँगको बैठकलाई शङ्काको दृष्टिले नहेर्न आग्रह। भारतभरमा नयाँ रेकर्ड बन्ने दावी। शरणार्थी प्रकरणमा पक्राउ परेका विरुद्ध अभियोग दायर भइसकेपछि प्रमाण जुटेका अन्य संलग्नमाथि पनि मुद्दा चलाउन मिल्ने। कानूनमा थप अभियोग लगाउन मिल्ने व्यवस्था। गृहमन्त्री सुरेश र एमसीसीका उपाध्यक्ष ब्रुक्सबीच सेदरमा छलफल। जग्गा प्राप्तिसँगै सुरक्षा परियोजनाको चासो। पूर्ण सहयोग रहने मन्त्री श्रेष्ठको जवाब। युक्रेनका राष्ट्रपति जेलेन्स्की G7 को सम्मेलनमा सहभागी हुन जापानमा। रुससँग जारी युद्धको अन्त्य गर्ने विषयमा सदस्य राष्ट्रहरूसँग छलफल गर्ने अनुमान। र चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स इन्डियन प्रिमियर लिग IPL को प्लेअफमा आजको खेलपछि अन्तिम 4 मा पुग्ने चौथो टोलीको पनि टुङ्गो लाग्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमले देशलाई निर्देश गर्न नसक्ने ठोकुवा गर्नुभएको छ। शनिबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संसदमा प्रस्तुत सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अस्पष्ट, अन्यलग्रस्त र दिशाहीन भएको टिप्पणी गर्नुभयो। नीति तथा कार्यक्रमलाई एउटा बेकार पुलिन्दाको संज्ञा दिँदै उहाँले देशलाई नीतिगत हिसाबले निर्देशित गर्न नसक्ने भएकाले विरोध योग्य रहेको दावी गर्नुभयो। पुलिन्दा हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन। यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन, जसले गर्दा त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन। यसको यस वर्ष कहाँ पुग्ने, यस वर्षको नीति कार्यक्रमले यस वर्ष यहाँ पुग्छौँ भन्नु पर्यो नि, यस वर्ष यति गर्छौँ भन्नु पर्यो नि। त्यस कारण यो त के भने डेमोक्रेसी भनेको के हो भनेर क्याम्पसमा विद्यार्थीलाई पढाए जस्तो। सरकारको नीति तथा कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम जस्तो नभएको र यसमा देश बनाउने कुनै पनि खालको प्रतिबद्धता नआएको उहाँको दाबी थियो। नीति तथा कार्यक्रममा 2 वर्षमा गर्ने काम पनि उल्लेख गरिएको भन्दै अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य समेत गर्नुभयो। गठबन्धनले आफ्नो कार्यकाल 2 वर्ष तोकेकाले प्रधानमन्त्री प्रचण्डले 2 वर्षकै कार्यक्रम राखेको हुन सक्ने उहाँको टिप्पणी थियो। गठबन्धनले 2 वर्ष तोके हुनाले 2 वर्षको भने हो कि अथवा के हो? त्यसकारण यो धेरै अस्पष्ट, अन्यलग्रस्त, दिशाहीन, यसले राजनीतिक, सामाजिक, आर्थिक कुनै पनि समस्या पहिचानै गर्न नसकेपछि समाधान कसरी गर्छ? अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्रको समस्या समेत सरकारको नीति तथा कार्यक्रममा उल्लेख नभएको जिकिर गर्दै आपत्ति जनाउनुभयो। उहाँले महालेखा परीक्षक कार्यालयको प्रतिवेदन राजनीतिक पूर्वाग्रहले प्रेरित रहेको आरोप समेत लगाउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कुनै व्यक्ति र व्यवसाय विशेषका लागि आफूले करका दर हेरफेर नगर्ने स्पष्ट पार्नु भएको छ। शनिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले व्यक्तिगत स्वार्थका लागि नभई देशको अर्थतन्त्रलाई मध्यनजर गरेर करका दर हेरफेर हुने उल्लेख गर्नुभयो। नेपालभित्र नै रोजगारी र उच्च शिक्षाको अवसर सिर्जना गर्न आवश्यक रहेको भन्दै उहाँले युवाहरूको ऊर्जा र क्षमतालाई देशभित्रै प्रयोग हुने कुरा बजेटको प्राथमिकता पर्ने दावी गर्नुभयो। अर्थमन्त्री अर्थतन्त्र सुधार गर्न आवश्यक रहेकाले त्यसका लागि आफू इमानदार भएर काम गर्ने मन्त्री महतको भनाइ थियो। बजेट कार्यान्वयनको कुरा नै मुख्य विषय रहेकाले बजेट आइसकेपछि क्यालेन्डर बनाएर अघि बढ्ने उहाँले प्रतिबद्धता जनाउनु भयो। अब हामी चाहन्छौँ कि यो चाहिँ भ्यालु एडिसन ज्यादाभन्दा ज्यादा देशभित्र नै होस् भन्ने कुरामा हाम्रो प्राथमिकता रहन्छ र कसरी अब नेपाली उद्योग व्यवसायलाई चाहिँ प्रमोट गर्ने ट्याक्स इन्सेन्टिभ्स दिएर अरू खाले चाहिँ सहयोग गरेर यी कुराहरूलाई चाहिँ आउने बजेटमा हामी प्राथमिकता दिन्छौँ र बढीभन्दा बढी नेपाली उद्योग व्यवसाय चाहे चाहिँ एग्रो बिजनेस होस् चाहे चाहिँ अरू खाले चाहिँ उद्योग व्यवसाय होस् त्यसलाई प्रमोट गर्ने र इन्सेन्टिभाइज गर्ने त्यो नीतिमा हामी जान्छौँ मान्ने। रप्तानीको दायित्वबाट सरकार भाग्न नमिल्ने र नभाग्ने प्रश्न पार्नुभयो। यसैबीच विपक्षी दलका सांसदहरूले परम्परागत बजेट ल्याएर वर्तमान अर्थतन्त्रका चुनौतीको समाधान गर्न नसकिने बताएका छन्। शनिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सांसदहरूले परम्परागत नभई कार्यान्वयनमा आउन सक्ने बजेट ल्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई सुझाव दिएका हुन्। उनीहरूले देशमा बिचौलिया संस्थागत भएको र यसलाई रोक्न सरकारको योजना के छ भन्दै मन्त्री महतलाई प्रश्न गरे। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विभिन्न क्षेत्रका लाइसेन्स वितरणका लागि अपारदर्शी रूपमा काम हुन लागेको भन्दै आपत्ति जनाउनु भयो। समानीकरण बजेट कटौती गर्दा स्थानीय तहहरू बिचल्लीमा परेकाले त्यसको बारेमा सरकारले के सोच बनाएको छ भन्ने उहाँको प्रश्न थियो। के गर्ने कसरी चाहिँ दायित्व जो सृजना भएको छ त्यो भुक्तानी हामी दिन नसक्ने भइयो भनेर ठुलो एउटा तनावपूर्ण स्थिति सृजना भइरहेको छ। त्यसकारण यसतर्फ कसरी सोचेर राख्नु भएको छ यो पनि म जान्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले गल्ती गर्नेहरूलाई समात्न पनि अप्ठ्यारो हुने गरी नीतिगत भ्रष्टाचार भइरहेको दावी गर्नुभयो। बजेट विश्वसनीय बनाउन अप्रिय निर्णय लिन आवश्यक रहेको उहाँको तर्क थियो। बजेटको आकार विश्वसनीय भएको छैन। सो यसमा अलिकति अप्रिय निर्णय गरिदिनु होला र समग्र बजेटको विश्वसनीयता नै तपाईँले कस्ता कस्ता अङ्क फोक्नुहुन्छ भन्ने कुराले तय गर्छ। अब 764 अर्बको राजस्व उठ्याएको छ हिजोसम्म होइन। 1064 को हाराहारीमा खर्च भएको छ। 300 अर्बको खाडल आजै छ। यसलाई बढाएर अब मसान्त के अरे असार मसान्तसम्म भत्त बढाएर 1000सम्म पुर्याउनु होला। 10 खर्ब जति अब के छ अर्थ मन्त्रालयको आन्तरिक चाहिँ प्रक्षेपण हामीले पहिला फुकेका थियौँ 14 खर्ब होइन। 20% को नोमिनल ग्रोथ राख्दा पनि 12 खर्ब भन्दा अर्कोचोटि रेभेन्यू बढाएर राख्छु भन्दा अनलेस अब डिजिटलाइजेसन गर्छु सबैलाई म चाहिँ दर घटाएर पनि भोल्युम चाहिँ बढाउँछु लाफर कर्भ शैलीमा गर्छु भन्नको लागि समय पुगेको छैन तपाईको। एमालेकी सांसद जुली कुमारी महतोले राजस्व चुहावट भएको ठाउँमा गम्भीर बन्नुपर्ने भन्दै बिचौलियाको खेल रोक्न डिजिटल प्रणालीमा जानुपर्ने सुझाव दिनुभयो। बदलियो अवस्था बदलिन सकेको छैन। त्यसलाई अब हामी कसरी बदलिने र देख्ने गरी चाहिँ काम हुने जुन जनतामा अहिले निराश तरास बढेको छ त्यसको लागि सबै मान्यज्यूहरू चिन्तित भएर आज जति सुझाव दिनुभएको छ त्यसमा मेरो पनि समर्थन छ र मैले खासै गरेर राजस्वमै पनि मैले भन्न चाहे कि कति चुहावट छ हामीले भनिराख्नु पर्दैन। मलाई लाग्छ 16 आनामा 4 आना पनि राजस्व सरकारसम्म आइपुग्दा आउँदैन। त्यहाँ बिचौलियाहरूको खेल छ। त्यसले गरेर डिजिटल गर्नुपर्ने एकदमै जरुरी छ। एमालेकै अर्का सांसद सूर्य बहादुर थापाले उत्पादनमा वृद्धि गरी स्वदेशमै आत्मनिर्भर हुनुपर्ने नीति ल्याउनुपर्ने बताउनु भयो। जुन दबाव छ हामीलाई उपभोग्य वस्तुमा हाम्रो उत्पादनलाई फोकस गर्ने गरी पोलिसीमा कमी छन् भने हटाउन कसरी सक्छौँ हामीले त्यतातिर ध्यान दिने हो कि केही सुरुवात गर्ने हो कि भन्ने एउटा सुझाव दिन चाहन्छु। दोस्रो
हामी रेमिटेन्सलाई अलिक बढी महत्त्व दिएका त छौँ। हाम्रो विदेशी मुद्रा सञ्चितको एउटा प्रमुख स्रोत पनि रेमिटेन्स छ, अर्थमन्त्रीज्यूले पनि भन्नुभयो। तर रेमिटेन्स चाहिँ को त्यो सबल पक्ष हेर्दै पनि हाम्रो उत्पादन घट्नुको पछाडि हाम्रो कर्मशील जनशक्ति वैदेशिक रोजगारीमा गएको फ्याक्टर पनि छ। यसैबीच अर्थ समितिको शनिबारको बैठकमा अर्थमन्त्री डाक्टर महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ बीच भनाभन भएको थियो। सांसद श्रेष्ठले बोल्ने क्रममा पुराना कुराहरू दोहोर्याएको भन्दै अर्थमन्त्रीले जिज्ञासा मात्रै राख्नु भनेपछि दुई बीच भनाभन भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 70 प्रमुख प्रतिपक्षका नेताहरूको बैठक बस्नुलाई नराम्रो दृष्टिकोणबाट लिन नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले 70 प्रमुख प्रतिपक्षका नेताहरूको बैठक भ्रष्टाचार प्रकरणलाई सामसुम बनाउन लागेको हो कि भन्ने शङ्का गर्ने गरिएको भन्दै आफूहरू सदनलाई प्रभावकारी बनाउन र परिवर्तनलाई उल्ट्याउने प्रयत्न विरुद्ध एकजुट हुन बसेको जिकिर गर्नुभयो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस भइरहेको उहाँको आरोप थियो। यो दुईटा मूलभूत उद्देश्य सदनलाई सुचारू गर्ने र परिवर्तन विरोधी प्रवृत्ति र शक्तिका विरुद्ध फेरि एकचोटि सहकार्यको आवश्यकताबारे छलफल गर्नको लागि मात्रै हामी बस्ने गरेको हो। अहिले यो भुटानी शरणार्थीको इस्युलाई लिएर हाम्रो एकदम सोझो सपाट हामीले धारणा बनाएका छौँ। तपाईहरुले सुन्नु भएको छ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस् र प्रहरीको अनुसन्धानलाई कहीँ कतैबाट दबाव हस्तक्षेप हुन नपाओस्। हामीले भित्र बाहिर गरेको कुरा यही हो। यसमा कुनै खालको अरू भ्रम पाल्नुपर्ने, शङ्का गर्नुपर्ने कुनै कारण छैन। प्रधानमन्त्री प्रचण्डले पुँजी बजार सँग सम्बन्धित सेटिङहरू भत्काइएको दावी गर्दै सरकारले अहिले राजस्व वृद्धि गर्न र अर्थतन्त्रलाई सुदृढ बनाउन पहल थालेको बताउनुभयो। सरकारले रेमिटान्सको वृद्धि गर्न पनि काम गरिरहेको उहाँको भनाइ थियो। निम्ति त्यसलाई अलि सुदृढ गर्ने र कडा कदमहरू चाल्नेतिर हामी अगाडि बढेका छौँ। रेमिटेन्सको बारेमा पनि त्यसलाई वृद्धि गर्नको लागि हामीले गम्भीर कदम चालेका छौँ। विदेशमा रहेका लाखौं श्रमिकहरूको जीवन र भविष्य सुनिश्चित गर्नको लागि सामाजिक सुरक्षा कोषको आबद्धता गरेका छौँ र देशभित्रका श्रमिकहरूलाई पनि अब क्रमशः त्यसमा आबद्ध गर्ने हामीले नीति लिएका छौँ र यी यावत चिजहरू सुशासन र विकास र समृद्धिको दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणको तयारी नयाँ रेकर्ड बनाउने गरी हुन लागेको जिकिर गर्नुभयो। सरकारले संघीय संसदको संयुक्त बैठकमा शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गर्यो। नीति तथा कार्यक्रममा सरकार स्रोतको दबावमा रहेको स्वीकार गरेको छ। सत्ता पक्षले नीति तथा कार्यक्रमको बचाउ गरे पनि विपक्षी खेमाले यसलाई कर्मकाण्डी निबन्धको उपमा दिएको छ। एक रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार झण्डै पौने 2 घण्टा लगाएर सार्वजनिक गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विगतमा वर्षहरू झैं शिक्षा, स्वास्थ्य, रोजगार, कृषिमा व्यापक सुधार जस्ता पुरानै नारालाई दोहोर्याउँदै नीति तथा कार्यक्रमको फेहरिस्त सुनाउनुभयो। पछिल्लो 1 वर्ष नेपाली अर्थतन्त्र समस्याग्रस्त छ। सुरुमा विदेशी विनिमय समस्या भोगिरहेको अर्थतन्त्रले त्यसपछि आन्तरिक माग गुमाउनु पर्यो। घर जग्गा, शेयर जस्ता सम्पत्ति एवं पुँजी बजारहरू अहिले पनि निराश हालतमा छन्। 6 दशकपछि पहिलो पटक सरकारले लक्षित राजस्व उठाउन सकेन। महाभूकम्पपछि महँगीले कीर्तिमानी स्तर पार गरेको छ भने देशभर बन्द व्यापार सुस्ताएका छन्। आयात दिन प्रतिदिन बढ्दो छ, किसानहरूको उत्पादन घट्दो छ। सरकारले भने वर्षौंदेखि सुन्दर सपना देखाउँदै यसपालि पनि आगामी 2 वर्षमा 5 लाख रोजगारी सिर्जनादेखि वर्षयाममा 50 युनिट र हिउँदमा 30 युनिटसम्म बिजुली निशुल्क दिने घोषणा गरेको छ। तर यी महत्त्वपूर्ण लक्ष्यहरूलाई कसरी पूरा गर्ने भन्ने स्पष्ट खाका र योजना नहुँदा सरकारले कर्मकाण्ड मात्रै पूरा गरेको केही अर्थविदको बुझाइ छ। उत्पादनसँग जोडिएर युवा युवतीहरूलाई रोजगारी केन्द्रित अर्थनीति बनाउने क्रममा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संविधानगत व्यवस्था भएका विषयहरूलाई हामीले उजागर गर्दै
22वटा एकल अधिकार लिएर बसेको स्थानीय तहको सरकारलाई हस्तक्षेप नगर्ने रणनीति ल्याएर उनीहरूको क्षमता अभिवृद्धि गरिदियौँ भने मलाई लाग्छ अर्थतन्त्रको केही पाटाहरू सल्टाउन सकिन्छ भन्ने मलाई लाग्छ। गठबन्धनको गठजोडमा बनेको सरकारले सङ्कट उन्मुख अर्थतन्त्रलाई प्राण दिन सकेको छैन। युवालाई निर्यात गरेर उनीहरूले पठाएको रेमिटेन्सबाट देश चलाएर आत्मनिर्भर बन्न सकिँदैन भन्ने हेक्का यो पटकको नीति तथा कार्यक्रममा खासै समावेश भएको पाइँदैन। अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्रलाई पनि नीति तथा कार्यक्रमले खासै नयाँ रूप दिन सकेको देखिँदैन। 10,30,000 हेक्टर जुन जमिन बाँझो छ कृषियोग्य जमिन त्यसलाई उपयोग गर्नुपर्छ भन्ने त्यो कुरा चाहिँ आएको छ, यहाँहरूले सुन्नुभयो भने। सँगसँगै मलको नियमित आपूर्तिको कुरा आएको नै छ। कृषि वन कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा हामीले गरिरहेका थियौँ, त्यो कुरा आएको छ। यो लगायतका केही विषयहरू कृषि क्षेत्रका परेका छन् र अरू क्षेत्रका पनि केही नयाँ कार्यक्रमहरू चाहिँ आएकै छन्। यसलाई समग्रमा सुनौँ, समग्रमा हेरौँ, त्यसपछि टिप्पणी गर्नु उपयुक्त हो। सरकारले यसपटक प्राय सबै क्षेत्रलाई समेट्दै नयाँ नारासहित सुधारोन्मुख तरिकाबाट लैजाने तयारी त गरेको छ। तर विगत सरकारले पनि यस्ता थुप्रै कार्यक्रमहरू घोषणा गरेका थिए जुन नारामा मात्रै सीमित भए। यो सरकारले तपाईँको यस जनताको पक्षमा विदेशमा गएका जुन लाखौँ त्यसो नेपाली नागरिकहरू छन्, युवाहरू छन्, उनीहरूलाई स्वदेशमै फिर्ता गर्ने र उनीहरूले विदेशमा बगाएको रगत पसिनाबाट आर्जित जुन सम्पत्ति छ त्यसलाई स्वदेशमा लगानीको वातावरण बनाउने यो खालको अवस्था त्यो नीति ल्याउला भन्ने मलाई लाग्दैन। संघीयताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्यापिता, सेवा प्रवाहमा सुधार र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिएको सरकारले यसको कार्यान्वयनमा जोड दिनुपर्छ। होइन भने यो कागलाई बेल पाक्यो हर्ष र विस्मत भने चाहिँ मात्रै हुने निश्चित देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। भुटानी शरणार्थी प्रकरणपछि सरकारलाई भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न जनस्तरबाट दबाव परेको छ। भ्रष्टाचारीलाई सनसनी गरे दलहरूको राजनीतिक भविष्य सुरक्षित छैन भन्ने सन्देश जनताले दिइसकेका छन्। सरकारले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि भ्रष्टाचार विरुद्धको अभियानलाई सघन बनाउने घोषणा गरेको छ। तर के सरकारले आफ्नो नीतिमा सफल होला? एक रिपोर्ट। भ्रष्टाचार विरुद्ध जनआवाज सशक्त बन्दै गएपछि सरकारलाई भ्रष्टाचार विरुद्ध निर्मम भएर उत्रनु पर्ने दबाव सिर्जना भएको छ। त्यसको झल्को सरकारको नीति तथा कार्यक्रममा पनि परेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा उच्च पदस्थ लगायतका जो कोहीले गैरकानूनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याइने भनिएको छ। नीति तथा कार्यक्रममा अनियमितता, भ्रष्टाचार, करछली, कृत्रिम अभाव, कालोबजारी, व्यावसायिक एकाधिकार लगायतका सुशासन विरोधी क्रियाकलापमा जनताका गुनासोलाई तत्काल प्रभावकारी रूपमा सम्बोधन गर्न अनुगमनका लागि जिल्लादेखि केन्द्रसम्मका सरकारी संयन्त्रको परिचालन गर्ने घोषणा पनि गरिएको छ। नीति तथा कार्यक्रम हेर्दा सरकार भ्रष्टाचार विरुद्ध आक्रामक भएर जाला जस्तो छ। तर केही विश्लेषक भने अहिलेकै अवस्थामा सरकारले भ्रष्टाचार विरुद्ध कदम चाल्न नसक्ने बताउनुहुन्छ। सरकारको स्वरूप गठबन्धन हुनु र सहभागी दलहरूको चरित्र मिलिजुली खाउँ भन्ने रहेकोले भ्रष्टाचार विरुद्धको अभियान देखावटी रहेको उहाँहरूको तर्क छ। नेपालमा 7 सालदेखि अहिलेसम्मका परिवर्तनपछि कुनै पनि भ्रष्टाचार त भयो होला। 47 सालमा पनि आयोग बन्यो, भएन। नीति कार्यक्रम पास भयो, किशुनजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, पास भयो। तर त्यसको कार्यान्वयन कहाँ हुन्छ? सम्भवै छैन कार्यान्वयन जबसम्म सैद्धान्तिक राजनीतिको एकल नेतृत्व हुँदैन। अहिलेका प्रधानमन्त्रीले केही गर्नै सक्नुहुन्न, त्यो गर्दै गर्नुहुन्न। किन गठबन्धन सरकार भनेको छ। गठबन्धन भन्ने साथ सिद्धान्तविहीनता हुन्छ। अनि सिद्धान्तविहीनताले ल्याएको कार्यक्रममा त्यहाँ सबैको खिचडी बनाउनुपर्छ, सबैको विचारको। त्यसैले यहाँ कुनै पनि काम हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार सम्बन्धी विधेयक संसदको यसै अधिवेशनबाट पारित गर्ने अठोट गरेको छ। नीति तथा कार्यक्रममा सम्पत्ति शुद्धिकरण, निवारण तथा
व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी विधेयकलाई चालु अधिवेशनबाट पारित गरिने भनिएको छ। कानूनका जानकार गान्धी पण्डित सरकारले खुट्टा नकमाई काम गरेमा भ्रष्टाचार विरुद्धको अभियान सफल हुने तर्क गर्नुहुन्छ। मुद्दा दायर गर्दैमा मान्छे अभियुक्त जेलमा जाने त होइन, अदालतले त्यसको चाहिँ निर्णय गर्नुपर्छ। त्यसो गर्दाखेरि त्यो क्षेत्रमा बिके भएका न्यायाधीश त्यो अदालत पनि सक्षम भएर त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र इमान्दारीपूर्वक न्याय सम्पादन गरियो भने गैरकानुनी अवैध सम्पत्ति राख्ने व्यक्तिहरू चाहिँ अनुसन्धानको घेरामा आएर भोलि सजायको भागी पनि हुन सक्छन्। त्यसमा सरकारले आजको दिनमा जुन अहिले यो भुटानी शरणार्थी यो घटनाक्रममा जसरी सरकारले एउटा एकदमै कटिबद्ध अगाडि बढ्यो, यदि त्यसरी बढ्यो भने त नेपालमा रुल अफ ल कानुनको शासन स्थापना हुने, व्यक्ति हट्न सक्ने। भ्रष्टाचार विरुद्धको प्रतिबद्धतालाई व्यवहारमै रूपान्तरण गरे प्रचण्ड नेतृत्वको सरकारलाई इतिहास रच्ने सुनौलो मौका पनि हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 16 जना पक्राउ परिसकेका छन्। उनीहरूले बयानका क्रममा कतिपय उच्च पदस्थ व्यक्तिको नाम उल्लेख गरे पनि ती व्यक्ति विरुद्ध यथेष्ट प्रमाण नजुटेकाले प्रहरीले पक्राउ गर्न सकेको छैन। त्यसैले हाल प्रमाण नजुटेका व्यक्तिलाई पछि अभियोग लगाउन मिल्ने गरी अभियोग पत्र दायर गर्ने तयारी सरकारी वकिलको कार्यालयले गरिरहेको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका तर हाल उनीहरू विरुद्ध प्रमाण नजुटेका व्यक्तिलाई पछि अभियोग लगाउन मिल्ने गरी अभियोग पत्र दायर गर्ने तयारी भएको उक्त मामिलाको अनुसन्धान र अभियोजनमा संलग्न अधिकारीहरूले बताएका छन्। उनीहरूका भनाइमा थप संलग्नहरू खुल्न आएमा अहिलेकै अवस्थामा मुद्दा नटुङ्गिने गरी अदालतमा अभियोग पत्र दायर गरिनेछ। उक्त प्रकरणमा अहिलेसम्म एक भूतपूर्व उपप्रधानमन्त्री, एक पूर्व गृह मन्त्री तथा एक बहालवाला सचिव सहित 16 जना पक्राउ परिसकेका छन्। उनीहरू विरुद्ध मुख्य रूपमा ठगी र संगठित अपराधमा मुद्दा चलाउने तयारी गरेको अधिकारीहरूले बताएका छन्। त्यसबाहेक उक्त प्रकरण आकर्षित हुने अन्य थप अभियोगहरू पनि लगाइने र अख्तियार दुरुपयोग तथा सम्पत्ति शुद्धिकरणका मामलामा सम्बन्धित निकायलाई कारबाही अघि बढाउन लेखेर पठाउन सकिने प्रहरीले बताएको छ। उक्त प्रकरणको अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार आरोप लागेका व्यक्तिहरूको बयान लिने तथा अनुसन्धान गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। संगठित अपराध निवारण ऐन अनुसार त्यस्ता कसुरको आरोप लागेका व्यक्तिहरूलाई अदालतको अनुमतिमा पटक पटक गरेर 60 दिनसम्म हिरासतमा राख्न पाइन्छ। यो प्रकरणमा गिरोहका सञ्चालक भनेका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई प्रहरीले गत चैत 12 गते पक्राउ गरेको थियो। त्यस आधारमा आगामी मंगलबारसम्ममा अदालतमा अभियोग पत्र पेश गरिसक्नुपर्ने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। सरकारी वकिलको कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि न्युपानेले उक्त प्रकरणमा नाम जोडिएका तर अहिले प्रमाण नभेटिएका व्यक्तिहरूबारे प्रमाण भेटिए उनीहरूलाई मुद्दा चलाउन मिल्ने गरी अभियोग पत्र तयार पारिने जानकारी दिनुभयो। थप दाबी लिन सकिने व्यवस्था ऐनले नै गरेकाले सोही दफा उद्धृत गरेर थप संलग्नहरू खुल्न आएमा अहिलेकै अवस्थामा मुद्दा नटुङ्गिने गरी अघि बढाउने उहाँको भनाइ छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता रिजालले पनि अनुसन्धानका क्रममा आरोप लागेकाहरूले लिएका थप नामहरूबारे पनि अनुसन्धान हुने र प्रमाण भेटिए कानून अनुसार अभियोगको प्रक्रिया अघि बढ्ने बताउनुहुन्छ। पक्राउ परेकाहरूले बयानका क्रममा अन्य कैयौं मानिसहरूको नाम पनि लिएको विवरणहरू आएका छन्। त्यसरी नाम मुछेकाहरूमा उच्च पदस्थ व्यक्तिहरू पनि छन्। प्रहरीले उनीहरूलाई सोधपुछ नगरिकनै अनुसन्धान प्रतिवेदन बुझाउन लागेको बुझिएको छ। कतिपयले त्यसरी नाम मुछेकाहरूको पनि अनुसन्धान हुनुपर्ने माग गरेका छन्। अधिकारीहरू भने आगामी अनुसन्धानबाट थप व्यक्तिमाथि मुद्दा चलाउनु पर्ने देखिए त्यसो गर्न मिल्ने गरी अभियोग पत्र दायर हुने बताउँछन्। कानूनमा नै त्यस्तो व्यवस्था भएकाले कोही पनि उम्कन नपाउने उनीहरूको भनाइ छ। संगठित अपराध निवारण ऐन र मुलुकी कार्यविधि फौजदारी संहिताले थप अभियोग लगाउन सकिने व्यवस्था गरेको जानकारहरू बताउँछन्। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई पनि बचाउ गर्न सक्ने अवस्था नरहेको प्रश्न पार्नु भएको छ। सरकारका प्रवक्ता समेत रहनु भएकी उहाँले सरकारले आफैभित्र त्यो देखिए पनि त्यसलाई कारबाही गरेर अघि बढ्ने संकल्प लिएको दावी गर्नुभयो। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले सरकारले राम्रो कामको सुरुवात गरिएको बताउनुभयो। माओवादी मन्त्रीहरूले विगत र अहिले पनि अरू दलका मन्त्रीहरूले भन्दा राम्रो काम गरेको मन्त्री शर्माको जिकिर थियो। उहाँले प्रधानमन्त्री प्रचण्डले परिपक्वताका साथ कदम लिइसकेपछि पछाडि नफर्किने गरेर कामहरू सुरुवात गरेको बताउनुभयो। तेस्रो कार्यकाल बढी परिपक्वताका साथ, अलि एकदमै बढी सुझबुझका साथ र बढी अलि स्टेप लिइसकेपछि पछाडि नफर्किने गरेर जसरी कामका सुरुवात भएका छन् त्यो धेरै सकारात्मक छ। र पछिल्लो समयमा आउँदाखेरिमा हामीले धेरै गर्दै गर्दै आउँदाखेरिमा पछिल्लो समयमा आउँदाखेरिमा नक्कली भुटानी शरणार्थीको विषय जसरी उठिरहेको छ र अस्ति प्रधानमन्त्री जसरी बोल्नुभयो संसदमा, त्यो देख्दाखेरि एउटा आत्मविश्वास तपाईँ हामीलाई के पैदा भएको छ भने हामी नै बदमास रहेछौँ भने हामी पनि पर्छौँ भन्ने कुरा ग्यारेन्टी छ। अहिले सरकारले राम्रो पहल कदमी लिएको छ, राम्रा कामहरू गरेको छ र यी कामको सुरुवात गरिरहँदाखेरिमा तर त्यसको प्रचार प्रसार व्यवस्थित ढङ्गले हुन सकेको छ कि छैन त्यो पनि तपाईँ हामीले हेर्नुपर्ने छ भन्ने र यसमा पनि अलिकति समीक्षा गरौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। मन्त्री शर्माले सरकारले राम्रो काम गरिरहेको उल्लेख गर्दै त्यसको प्रचार प्रसारको काम गरिदिन पनि सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का उपाध्यक्ष जोनाथन ब्रुक्स बीच भेटवार्ता भएको छ। नेपाल भ्रमणको क्रममा रहनुभएका MCC उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले शनिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उपप्रधानमन्त्री श्रेष्ठसँग शिष्टाचार भेटवार्ता गरेको हो। भेटमा ब्रुक्सले MCC परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयको काममा गृह मन्त्रालयको तर्फबाट सहयोग उपलब्ध गराउनु आग्रह गर्नुभएको थियो भने उपप्रधानमन्त्री श्रेष्ठले सो परियोजनालाई समयमै सम्पन्न हुने गरी अघि बढाउनका लागि गृह र मातहतका प्रशासनिक निकायहरूको सहयोग हुने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले MCC परियोजनालाई समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालयको तर्फबाट पर्याप्त र आवश्यक सहयोग हुने परियोजनाको प्रतिनिधि मण्डललाई बताएको जनाइएको छ। का आगामी गतिविधिहरूमा मूल रूपमा प्रमुख जिल्ला अधिकारीहरू संलग्न भई गर्नुपर्ने काम, जग्गा प्राप्ति र परियोजनालाई उपलब्ध गराउनुपर्ने सुरक्षा तथा समन्वयका पार्टमा गृह मन्त्रालयको तर्फबाट हुन सक्ने सहयोगको लागि आग्रह गर्नुभएको छ र माननीय उपप्रधानमन्त्रीज्यूले परियोजनाको सफल कार्यान्वयन समयमै सम्पन्न गर्ने गरेर कार्यान्वयन गर्न मन्त्रालयको प्रशासन र प्रमुख जिल्ला अधिकारीबाट पर्याप्त र आवश्यक सहयोग हुने आश्वासन उपलब्ध गराउनु भएको छ। भेटमा उपाध्यक्ष ब्रुक्स सहितको टोलीले उपप्रधानमन्त्री श्रेष्ठसँग परियोजनाका बारेमा जानकारी गराएको थियो। सुदूरपश्चिम प्रदेशमा दोस्रो पटक मन्त्री परिषद विस्तार भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले शनिबार माओवादी केन्द्रबाट 1 जना राज्यमन्त्री सहित 3 जना र नेपाली कांग्रेसबाट 1 जना गरी 4 जनालाई मन्त्री नियुक्त गर्नुभएको हो। माओवादी केन्द्रबाट छपट बहादुर साउद सामाजिक विकास, रमेश बहादुर धामी उद्योग पर्यटन वन तथा वातावरण र गीता देवी माल उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको राज्यमन्त्री नियुक्त हुनुभएको हो। कांग्रेसका पृथ्वी बहादुर सिंह आन्तरिक मामिला तथा कानून मन्त्री नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। यस्तै राज्यमन्त्री गीता देवीलाई भने मुख्यमन्त्री शाहले शपथ ग्रहण गराउनु भयो। यसअघि भौतिक पूर्वाधार विकासमा कांग्रेसका प्रकाश देउवा र आर्थिक मामिलामा एकीकृत समाजवादीका नरेश कुमार शाहीलाई नियुक्त गरिएको थियो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले भने अझै पूर्णता पाउन सकेको छैन। यो सँगै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 मन्त्रालय रहेको सुदूरपश्चिम सरकारमा कांग्रेसबाट मुख्यमन्त्री सहित 3 जना, माओवादी केन्द्रबाट 1 राज्यमन्त्री सहित 3 जना र एकीकृत समाजवादीबाट 1 जना मन्त्री रहेका छन्। माउन्टेन समाचारमा पाल भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। के तपाईले राज्यले दिँदै आएको स्वास्थ्य बीमा उपयोग गर्नुभएको छ? छैन भने 3500 तिरे एकै परिवारका 5 जनासम्म सदस्यको वार्षिक 1 लाखसम्मको स्वास्थ्य बीमा बारे जान्न जरुरी छ। 2072 सालमै ल्याइएको यो व्यवस्थाका सम्बन्धमा अधिकांश नागरिक अनजान हुनु र भए पनि आकर्षण नहुँदा कार्यक्रमको औचित्यमाथि नै प्रश्न तेर्सिएको छ। एक रिपोर्ट। नागरिकका लागि सबैभन्दा पीडा तब हुने गरेको छ जब औषधोपचार गर्नुपर्ने हुन्छ। आर्थिक अवस्था कमजोर भएकाका लागि त रोग लागेपछि खर्च जुटाउन नसक्दाको समस्याले झन रोगी बनाउने गर्छ। यसलाई मध्यनजर गरी सरकारले 2072 सालबाट स्वास्थ्य बीमाको व्यवस्था ल्यायो, जस अनुसार एकै परिवारका 5 जनाले 3500 रुपैयाँ तिरेर वर्षभर 1 लाखसम्मको बीमा पाउन सक्छन्। 5 जना भन्दा बढी सदस्य भए प्रति व्यक्ति 700 थप दस्तुर बीमा बापत तिर्नुपर्ने व्यवस्था छ। त्यस्तो उपचार सार्वजनिक अस्पतालहरूमा उपचार गरे बापत मात्र प्रदान हुन्छ। नेपाल सरकारले सबै जिल्लामा स्वास्थ्य बीमाको सेवा विस्तार गरेको छ। सरकारले सर्वव्यापी सिद्धान्त अनुसार ऐन कानूनमा रहेको प्रावधान र प्रचलित कानूनलाई दृष्टिगत गरेर वार्षिक कार्ययोजना अनुसार यस कार्यक्रमलाई अगाडि बढाइएको उल्लेख गर्दै आएको छ। जुन जिल्लामा कार्यक्रम सञ्चालन गरिन्छ, बीमाका लागि सो जिल्लाका सेवा प्रदायक संस्था, नेपाल सरकार मातहत र निजी क्षेत्रलाई समेत सहभागी गराइन्छ। स्थानीय तहका हरेक वडामा 1 जना दर्ता सहयोगी छनौट हुन्छ। तथ्याङ्क संकलन गरेर बीमामा सर्वसाधारणलाई आबद्ध गराउने काम गर्छन्। त्यही तथ्याङ्ककै आधारमा बीमा हुन्छ भने बीमित भएकै आधारमा कार्ड पनि वितरण हुनुपर्छ। तर यसबारे अधिक नागरिकहरू नै अनजान छन्। मान्छे आपतकालीन नपरे औषधि गरेर जाँदैन। 1 महिनाको याद हुँदा ऊ 1 महिनासम्म खप्न सक्ने अवस्था यदि भएन भने उसँग त मागेर कसैसित अनुरोध गरेर पनि उपचार गर्थ्यो होला। यता गर्छ भन्ने 1 महिना पर्खँदा त्यो लामो भयो कि समय मिलेन, कोही बेला पैसा भएन हैन। त्यही कारणले मैले गर्न सकिनँ। चाहिँ सुने चाहिँ अब 3500 तिरेर स्वास्थ्य बिमा गरायो भनेदेखि एउटा परिवारको 5 जनासम्मलाई चाहिँ 1 लाख रुपियाँसम्म डिस्काउन्ट हुन्छ अरे भने सुनेको थियो। किन राज्यको आय स्रोत छैन। अहिले विषम परिस्थिति हुँदै आइरहेको छ देशमा। विभिन्न देशहरूमा पनि आर्थिक सङ्कट परिरहेको छ र यसले गर्दाखेरि हामीले के विचार गरौँ भने हामीलाई अपरझट पर्दा आकस्मिक पर्दाखेरि हस्पिटल आउने र त्यहाँबाट स्वास्थ्य बिमा उपलब्ध गराउने कामहरू गर्दा राम्रो हुन्छ हैन। स्वास्थ्य बिमामा मैले रकम खर्च गरेको छु भन्दामा राज्यले दिन्छ भन्दैमा वर्षमा कतिसम्म हामीले गर्न सक्ने र हामीलाई कस्तो अवस्था हुँदाखेरि त्यो ठाउँमा पुग्ने भन्ने कुरो सबैले जानकारी लिनुभयो भने अब काठमाडौँमा यो सुविधा उपलब्ध छैन भनेपछि भनौँ न यहाँ बस्ने भनौँ न हामी जस्तो अब अलिकति पढे लेखालाई गाह्रो छ भने चाहिँ तल्लो वर्गको मान्छेलाई कति गाह्रो होला भन्ने कुरो त्यो त्यहीँबाट पनि सोच्न सकिन्छ। गुणस्तरीय स्वास्थ्य सेवा सर्वसाधारणलाई प्रवाह गर्ने र स्वास्थ्य सेवाको सुनिश्चितता गर्ने स्वास्थ्य बीमाको अर्को मुख्य उद्देश्य हो। सकेसम्म पाएक पर्ने ठाउँबाट स्वास्थ्य सेवा प्रवाह गर्ने लगायतका लक्ष्य यसमा अन्तर्निहित छन्। बीमा मार्फत ओपीडी सेवा, इमर्जेन्सी, ल्याब उपचार, सामान्य अपरेसन लगायतका उपचार प्राप्त गर्न सकिन्छ भने कस्मेटिक सर्जरी, व्यक्तिगत झै झगडाका कारण चोटपटक लागेमा, मादक पदार्थ सेवनका कारण कुनै दुर्घटनामा परि चोट लागेमा गर्भपतन सम्बन्धी सेवा भने प्राप्त गर्न सकिँदैन। 7 वर्षमा 77 जिल्लामा बिमा कार्यक्रम सुरु भएर आज लगभग 65 लाख नागरिकहरू बिमामा आबद्ध भएका छन्। थोरै रकमको अभावमा पनि उपचार गर्न नपाएर अकालमा के अरे मान्छेहरूको ज्यान जाने खालको खतरा पनि हुन्छ नि त। त्यस्तो वर्गलाई त यो अब वरदान साबित छ। किनभने 1 लाखसम्मको उपचार चाहिँ हैन सजिलैसँग 1 वर्षसम्म 1 लाखसम्मको उपचार पाउँछ मान्छेले। स्वास्थ्य बीमा बारे पर्याप्त जानकारी र सबै नागरिकको पहुँच भएमा मात्र यसको औचित्य रहन्छ। राज्यले कुनै कार्यक्रम जनताका लागि ल्याएमा त्यसले जनजीवनमा छुन सक्नुपर्छ, जुन स्वास्थ्य बीमाले छुन सकेन। अर्कोतर्फ बीमा बापत पाउने स्वास्थ्य उपचार बारे पर्याप्त जानकारी हुन उत्तिकै आवश्यक छ। जनताले थाहा नपाउने र पाएमा पनि उपयोग गर्न नपाउने सेवाको
के काम तसर्थ सरकारले स्वास्थ्य बीमा सम्बन्धी सेवा सबैमा पुर्याएको उपलब्धि कागजमा देखाउने भन्दा पनि सबै नागरिकको पहुँचमा पुर्याउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पूरण सुवेदीका साथमा बिन्दु अधिकारी, काठमाडौँ। बर्दिया क्षेत्र नम्बर 1बाट निर्वाचित नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले 8 दिनदेखि जारी आमरण अनसन तोड्नु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँग जब्ती घाटमा नयाँ पुल निर्माण लगायत 15 बुँदे सहमतिपछि सांसद गौतमले आमरण अनसन तोड्नु भएको हो। शनिबार अनसन स्थल जब्ती घाट पुल मुनि मन्त्री ज्वालाले जुस खुवाएर आमरण अनसन तोड्नु भएको हो। 8औं दिनसम्म अनसन बस्नुभएका गौतमका प्रमुख माग मध्ये जब्ती घाट आसपास नयाँ पुल निर्माणको टेन्डर जेठ महिनाभित्र हुने मन्त्री ज्वालाले जानकारी दिनुभयो। जेठ 20 गतेसम्म बाढीले बगाएको पुलको संरचना हटाइने सहमति पत्रमा उल्लेख छ। यसैगरी भारतसँग भएको सम्झौता अनुसार गुलेरिया मूर्तिहा नाका सञ्चालन प्रक्रिया अघि बढाउने, भुरी गाउँ तेल पानी सडक निर्माण गरिने, बबई र कर्णाली नदी नियन्त्रणका लागि पर्याप्त बजेटका लागि पहल गर्ने, बबई सिँचाइ आयोजना समयमै सम्पन्न गर्ने, वन्यजन्तु बीच द्वन्द्व न्यूनीकरणका लगायतका मागमा प्रक्रियागत रूपमा गर्ने सहमति भएको छ। सम्झौतामा सहमतिपछि सांसद गौतमको स्वास्थ्य परीक्षणका लागि जिल्ला अस्पताल लगिएको छ। कर्णाली प्रदेशमा हालसम्म बजेट खर्च जम्मा 31% मात्रै भएको छ। बजेट कार्यान्वयनको सन्दर्भमा कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले कर्मचारीलाई 61 बुँदे निर्देशन दिए पनि कार्यान्वयनको अवस्था भने निकै सुस्त देखिएको छ। चालू आर्थिक वर्षमा 32 अर्ब 61 करोड 61 लाख 62 हजार वार्षिक बजेट विनियोजन गरेको प्रदेश सरकारले वैशाख मसान्तसम्म अर्थात् 10 महिनामा 10 अर्ब 22 करोड 15 लाख 94 हजार अर्थात् 31.22% मात्रै खर्च गर्न सकेको छ। यस क्रममा चैत्र मसान्तसम्म 26.40% बजेट कार्यान्वयनमा आएको थियो। तर वैशाख महिनाभर सरकारले जम्मा 4.82% बजेट मात्रै कार्यान्वयन गर्न सक्यो। यसमा पनि विकास बजेट कार्यान्वयनको अवस्था अझ नाजुक छ। 19 अर्ब 52 करोड 12 लाख 29 हजार 200 वार्षिक विकास बजेट रहेको प्रदेश सरकारले वैशाख मसान्तसम्म 5 अर्ब 13 करोड 80 लाख 12 हजार अर्थात् 26.15% बजेट मात्रै खर्चेको छ। अब प्रदेश सरकारसँग 14 अर्ब 50 करोड 85 लाख 16 हजार 405 रुपैयाँ बराबरको विकास बजेट मौजदात छ। समग्रमा चालू र पुँजीगत गरी अब प्रदेश सरकारसँग 22 अर्ब 50 करोड भन्दा बढीको बजेट मौजदात छ। 12वटा शीर्षकमा बजेट कार्यान्वयन गर्दै आएको सरकारका 8 मन्त्रालय मध्ये सबैभन्दा बढी बजेट रहेको र विकाससँग सम्बन्धित मन्त्रालयको बजेट कार्यान्वयनको अवस्था अझ कमजोर छ। सरकारले अनुदान नदिएपछि कपिलवस्तुका उखु किसानहरू काठमाडौँ धरनामा बसेका छन्। 2071 सालमा उखु किसान उकुमा दिने भनेको अनुदान आफूहरूले मात्रै नपाएपछि काठमाडौँको माइतीघर मण्डलमा आएर धरनामा बस्न बाध्य भएको कपिलवस्तु उखु किसान सङ्घर्ष समितिका सदस्य रामलाल कलवारले जानकारी दिनुभयो। 2071 सालमा सरकारले उखु किसानहरूलाई प्रति क्विन्टल 25 रुपैयाँका दरले अनुदान दिने निर्णय गरेको थियो। तर सो रकम अझैसम्म पनि सरकारले नदिएपछि उनीहरू न्यायको खोजीमा काठमाडौँ आएका हुन्। अनुदानको रकम लिनका लागि जिल्ला प्रशासन कार्यालयमा दिएको दबाव काम नलागेपछि काठमाडौँमा आएर धरनामा बस्नु परेको सङ्घर्ष समितिका सदस्य रामलाल कलवारले उल्लेख गर्नुभयो। आफूहरूलाई सो अनुदान नदिएसम्म धरना अन्त्य नगर्ने उहाँको चेतावनी छ। नेपाल सरकारले उखु किसानलाई प्रति क्विन्टल 25 रुपियाँका दरले अनुदान दिनलाई निर्णय गरेका थिए। त्यो निर्णय मुताबिक अरू जिल्लाका र अरू चिनी मिलका किसानहरूले पाइसके, हामी आजसम्म पाए छैनौँ। त्यही सन्दर्भमा स्टार्टिङमा 1-2 साल हेरेर हामी अब यो उजुरी र आन्दोलन सुरु गरे आफ्नो। उनीहरूले अन्य जिल्लालाई दिएको अनुदान बापतको रकम आफूलाई नदिएको भन्दै 5 दिन यता काठमाडौँमा धरनालाई निरन्तरता दिइरहेका छन्।
काठमाडौँमा भ्रष्टाचार विरुद्ध रक्तदान कार्यक्रम आयोजना गरिएको छ। भ्रष्टाचार विरुद्ध युवा अभियानले शनिबार काठमाडौँको माइतीघर मण्डलामा भ्रष्टाचारको सांकेतिक विरोध स्वरूप रक्तदान कार्यक्रम आयोजना गरेको हो। त्यस क्रममा उनीहरूले घर घरमा गएर भ्रष्टहरूलाई सडकमा ल्याउने चेतावनी समेत दिएका छन्। भ्रष्टहरूकै कारण देश डुबेको उल्लेख गर्दै उनीहरूले भ्रष्टहरूलाई कारवाही गर्न घर घरमै गएर उनीहरूको विरुद्ध प्ले कार्ड सहितको प्रदर्शन गर्ने योजना समेत सार्वजनिक गरे। सरकार र राजनीतिक पार्टीहरूकै संलग्नतामा भ्रष्टाचार बढ्दै गएको उनीहरूको आरोप छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा पुरानै विषय दोहोरिएको टिप्पणी भइरहेको छ। यद्यपि केही नयाँ कार्यक्रम नभएका पनि होइनन्। सरकारले ती कार्य र विषयहरूलाई आवश्यक स्रोत जुटाएर कार्यान्वयन गर्न सके मुलुकको आर्थिक उन्नतिमा टेवा पुग्न सक्छ। एक रिपोर्ट। 188 बुँदे नीति तथा कार्यक्रमको दस्तावेजमा केही नयाँ योजनाहरू पनि अघि सारिएको छ, जसमा उच्च पदस्थ लगायतका जो कोहीले गैर कानूनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याइने नीति तथा कार्यक्रममा समेटिएको छ। हाम्रो उत्पादन हाम्रो स्वाभिमान अभियान अन्तर्गत स्वदेशी वस्तुको उपयोग र उत्पादनका लागि मेड इन नेपाललाई प्रोत्साहन गर्दै 20% महँगो भए पनि स्वदेशी वस्तु खरिदको नीति सरकारले लिएको छ। यस्तै तिलगंगा आँखा अस्पतालबाट उत्पादित लेन्स विश्व बजारमा प्रवर्धन गरिने उल्लेख छ। आगामी आर्थिक वर्षका लागि नयाँ हिमालहरू आरोहणका लागि खुल्ला गरिने भएको छ भने पर्यटन प्रवर्धनका लागि 2080 को दशकलाई नेपाल भ्रमण दशक तथा 2025 लाई विशेष पर्यटन वर्षका रूपमा मनाइने भएको छ। यस्तै वातावरण प्रतिकूल नहुने गरी ढुङ्गा, बालुवा, गिटी जस्ता नदीजन्य वस्तु उत्खनन र निर्यातका लागि कानूनी व्यवस्था गरिने बताइएको छ। एक टोल एक सामूहिक कृषि उत्पादन, एक ओडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्र कार्यक्रम घोषणा पनि नीति तथा कार्यक्रम मार्फत गरिएको छ। नवप्रवर्तन, अनुसन्धान, आविष्कार र विज्ञान शिक्षाको विस्तारलाई प्रोत्साहन गर्न नवप्रवर्तन तथा आविष्कार कोष स्थापना गर्ने कार्यक्रममा समावेश छ। सामुदायिक वन फलाउने धन अभियान अन्तर्गत यसै वर्षदेखि सामुदायिक वन क्षेत्रमा निश्चित मापदण्ड र अनुगमन प्रणाली सहित परीक्षणका रूपमा हरिण, मृग, बदेल, काली जस्ता वन्यजन्तु र पशुपन्छीहरूको व्यावसायिक पालन सुरु गरिनेछ भने वर्षायाममा मासिक 50 युनिट र हिउँदमा 30 युनिट विद्युत खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराउने घोषणा गरिएको छ। बन्द तथा रुग्ण उद्योगको अध्ययन गर्न उच्च स्तरीय समिति गठन गरिने व्यवस्था गरेको छ। विद्यमान कर प्रणाली पुनरावलोकन, लघुवित्तलाई नियम र सुपरिवेक्षण, न्यून आय भएकालाई लघु बीमा, राष्ट्रिय सहकारी नीतिमा परिमार्जन, सार्वजनिक क्षेत्रबाट हुने अनुसन्धान विश्वविद्यालयबाट गरिने लगायतका योजनाहरू पनि नीति तथा कार्यक्रममा अटाएका छन्। नीति तथा कार्यक्रममा समेटे जस्तै सरकारले तदारुकताका साथ बजेट मार्फत लागू गर्न सके केही सुधारात्मक र सकारात्मक दिशातर्फ अर्थतन्त्र जानेमा आशावादी हुन सकिन्छ। माउन्टेन टिभी एसडीका लागि विद्या तामाङको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की G7 को शिखर सम्मेलनमा सहभागी हुन जापान पुग्नु भएको छ। जापानको अध्यक्षतामा हिरोसिमामा शनिबारदेखि सुरु भएको G7 को सम्मेलनमा राष्ट्रपति जेलेन्स्कीले रुससँग जारी युद्ध अन्त्यको विषयमा पहल गर्ने अनुमान गरिएको छ। हिरोसिमा पुगे लगतै उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी तथा बेलायतका प्रधानमन्त्री ऋषि सुनकसँग भेटवार्ता गर्नुभएको छ।
भेटमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुसलाई युद्ध अन्त्यका लागि आह्वान गर्नुभएको जनाइएको छ। यता रुससँग युद्धका लागि अमेरिकाद्वारा निर्मित F-16 युद्ध विमान आपूर्ति गर्ने विषयमा पनि राष्ट्रपति जेलेन्स्कीले सम्मेलनका दौरान G7 राष्ट्रका नेताहरूसँग छलफल गर्ने बताइएको छ। 49औं G7 शिखर सम्मेलनमा आणविक निशस्त्रीकरण मुख्य एजेन्डा रहेको छ। यता G7 का नेताहरूले रुसलाई युद्ध अन्त्यका लागि पहल गर्न र ताइवानको सार्वभौम सत्तामा हस्तक्षेप नगर्न चीनलाई समेत आग्रह गरेका छन्। 2 दिनसम्म चल्ने बैठकमा अमेरिका, बेलायत, क्यानाडा, फ्रान्स, इटाली, जापान तथा EU सदस्य रहेका छन्। G7 को मुख्य उद्देश्य स्वतन्त्रता, मानव अधिकारको रक्षा, विश्वमा देखिएको वर्तमान मुद्दा, आर्थिक तथा क्षेत्रीय समस्या लगायतका विषयमा साझा धारणा बनाउनु पनि हो। अब पालो खेल समाचारको। सोह्रौं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स प्लेअफमा पुगेका छन्। लिग चरणका अन्तिम खेलमा लखनऊले कोलकातालाई र चेन्नईले दिल्लीलाई हराएर प्लेअफमा स्थान सुरक्षित गरेका हुन्। लखनऊ सुपर जायन्ट्सले कोलकाता नाइट राइडर्सलाई रोमाञ्चक खेलमा 1 रनले पराजित गरेको हो। कोलकाताको मैदानमा 170 रनको लक्ष्य पछ्याएको घरेलु टोलीले 20 ओभरमा 7 विकेट गुमाएर 175 रन मात्र बनायो। कोलकाताका रिङ्कू सिंहले अभिजित 67, जेसन रोयले 45 र भेक्टेस अयरले 24 रन बनाए। लखनऊका रवि बिश्नोई र यश ठाकुरले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लखनऊले निकोलस पुरनको 58 रनसँगै 20 ओभरमा 8 विकेट गुमाएर 116 रन बनायो। पहिलो खेलमा चेन्नईले दिल्लीलाई हराएर 77 रनको फ्राकिलो अन्तरले हराएर प्लेमा स्थान सुरक्षित गरेको हो। चेन्नईले दिएको 224 रनको लक्ष्य पछ्याएको दिल्ली 146 रनमा समेटेको हो। यो सँगै आइपिएलको सुपर 4 मा पुग्ने 3 वटा टोलीको टुङ्गो लागेको छ। आजको खेलपछि प्लेमा पुग्ने चौथो तथा अन्तिम टोलीको टुङ्गो लाग्नेछ। आज 5 पटकको विजेता मुम्बई र हैदराबाद तथा बेङ्गलोर र शीर्ष स्थानमा रहेर प्लेअफमा पुगिसकेको गुजरात बीच प्रतिस्पर्धा हुनेछ। मुम्बई र बेङ्गलोर दुवैलाई प्लेअफमा पुग्न जितको विकल्प छैन। 13 खेलमा दुवै टोलीले 14-14 अङ्क बटुलेका छन्, तर रन रेटको आधारमा बेङ्गलोर अघि छ। यस्तो अवस्थामा मुम्बईलाई फ्राकिलो जित आवश्यक छ भने बेङ्गलोर जितले प्लेअफमा पुग्न सक्नेछ। दुवैले हारको खण्डमा राजस्थानको पनि प्लेअफमा पुग्ने सम्भावना कायम छ। प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता असार तेस्रो साता हुने भएको छ। अखिल नेपाल खेलकुद संघको आयोजनामा असार 17 देखि 20 गतेसम्म काठमाडौँको बुढा नीलकण्ठमा तेस्रो संस्करणको प्रतियोगिता आयोजना गर्न लागिएको हो। प्रतियोगितामा ओलम्पिक तौल पुरुषतर्फ 7 र महिलामा 6 तौल समूहमा प्रतिस्पर्धा हुने प्रतियोगिताका संयोजक एवं नेपाल बक्सिङ संघका वरिष्ठ उपाध्यक्ष अर्जुन बहादुर केसीले शनिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्रतियोगितामा पुरुषतर्फ 51, 57, 63, 71, 80, 92 र 92 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यस्तै महिलामा 50, 54, 57, 60, 66 र 75 केजी तौल समूहमा प्रतिस्पर्धा हुनेछ। नेपाल बक्सिङ संघको प्राविधिक सहयोगमा आयोजना हुने प्रतियोगितामा 3 विभाग र 7 प्रदेशका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। हरेक तौल समूह र महिला तथा पुरुषतर्फका उत्कृष्ट खेलाडीलाई आकर्षक पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रमलाई एमाले अध्यक्ष ओलीले दिए बेकारको पुलिन्दाको संज्ञा। अन्योलग्रस्त र दिशाहीन भएकोले विरोध गरिरहेको तर्क। एउटा व्यक्ति र व्यवसायको हितमा करको दर हेरफेर नगर्ने अर्थमन्त्री महतको प्रतिबद्धता। परम्परागत बजेटले चुनौतीको समाधान नहुने विपक्षी सांसदहरूको निष्कर्ष।
गणतन्त्रमाथि हिलो च्याप्ने कोसिस भइरहेको प्रधानमन्त्री प्रचण्डको आरोप। विपक्षी नेतासँगको बैठकलाई शङ्काको दृष्टिकोणले नहेर्न आग्रह। भारतभरमा नयाँ रेकर्ड बन्ने दावी। शरणार्थी प्रकरणमा पक्राउ परेका विरुद्ध अभियोग पत्र दायर भइसकेपछि प्रमाण जुटेका अन्य संलग्नमाथि पनि मुद्दा चलाउन मिल्ने, कानूनमा थप अभियोग लगाउन मिल्ने व्यवस्था। गृहमन्त्री श्रेष्ठ र एमसिसीका उपाध्यक्ष ब्रुक्सबीच सिंहदरबारमा छलफल। जग्गा प्राप्तिसँगै सुरक्षा परियोजनाको चासो, पूर्ण सहयोग रहने मन्त्री श्रेष्ठको जवाब। युक्रेनका राष्ट्रपति जेलेन्स्की G7 को सम्मेलनमा सहभागी हुन जापानमा। रुससँग जारी युद्धको अन्त्य गर्ने विषयमा सदस्य राष्ट्रहरूसँग छलफल गर्ने अनुमान। र चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स इन्डियन प्रिमियर लिग IPL को प्लेअफमा आजको खेलपछि अन्तिम 4 मा पुग्ने चौथो टोलीको पनि टुङ्गो लाग्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।